Okay, guys, we are live, है अनि the last thing that we learned was हामीले just त्यो एङ्गल्सहरूको हुन्छ नि एङ्गल्सहरू पढिरहेको थिएँ एङ्गल्सको सम न्युमेरिकल्स हामी गइरहेको थिएँ होइन सो मैले चाहिँ केही मिस गरेको कुराहरू तपाईँलाई पढाउन जाँदैछु इन एङ्गल्स च्याप्टर जोल्ने होइन एङ्गल च्याप्टरभित्रकै केही कुराहरू पढाउन जाँदैछु है त सो लेट्स सी व्हाट आर दे ओके फर्स्ट अफ अलमा चाहिँ मलाई के एक्सपेक्ट गरिरहेको छु भने द डेफिनेसन अफ एङ्गल है एन्ड द्याट इज फ्रम अमन अमन वाट डु थिङ्क एङ्गल इज मैले पढाइसकेको छु केही नयाँ गराएको छैन होइन सो वाट डु थिङ्क एङ्गल इज एङ्गलको डेफिनेसन वा तपाईँको अन्डरस्ट्यान्डिङ के छ भन्नुहोस् त the line segment the line segment of an whole the line segment of an whole body is known as alright I don't know what you mean तपाईले बुझ ओके ठीक छ can I try yes आसमा go on a corner made by meeting of two straight line segment is known as an angle very good हामीले जस्तै मैले पढाउने तपाईले अर्कै पढाएको थिएँ तर यु वाट डु यु अन्डरस्ट्यान्ड त्यही भन्नु भनेको थिएँ होइन सो द्याट इज द राइट डेफिनेसन नै हो है यो एङ्गलै हो है द्याट इज वान इट एज वान भर्टेक्स इट गोज इन टु लाइन अनि मेक्स है कर्नर त्यसलाई के भन्छ त्यसलाई एङ्गल भन्छ है सो हामीले एक्जाम्पलको लागि विथ टु कन फिङ्गर हाम्रो पिसवाला फिङ्गर दुईटा फिङ्गर वी टेक इट है द्याट्स त्यो बिचकोमा भर्टेक्स अनि त्यसपछि दुईटा लाइन गएको छ द्याट इज एङ्गल भनेर होइन सो त्यसले गरेर तपाईँले एङ्गलको डेफिनेसन यु क्यान फर्म इट एनीवेयर एनी टाइम है त बट यु वेयर क्लोज बट नट क्वाइट राइट है त द्याट्स फाइन है सो अब हामीले एङ्गल्स भनेर एङ्गलको टाइपहरू के पढाएको थियौँ त भने जस्तै एडजेसेन्ट एङ्गल अनि कम्प्लिमेन्ट्री एङ्गल सप्लिमेन्ट्री एङ्गल के पढेको थिएन 4, 5 होइन सो आज चाहिँ हामीले कस्तो पढ्छ भने प्यारलल लाइनमा चाहिँ कस्तो कस्तो एङ्गल बन्छ होइन अथवा टु अपोजिट लाइन टु लाइनसँग चाहिँ कसरी के अरे तपाईँको एङ्गल्सहरू बन्छ भनेको बारेमा पढ्छ होला त सो ओके लेभिना हामीले जियोमेट्रीको बेसिक कन्सेप्टमा वी लर्न अबाउट प्यारलल लाइन्स होइन सो वाट डु मिन बाई प्यारलल लाइन्स It's fine. Rajina थाहा छ त Regina, do you have any idea? I don't think so. Yes. I will share it. Maybe Asma knows. Asma थाहा छ ओके डेफिनेसन मैले डेफिनेसन हैन तपाईलाई बुझाउनले स्ट्रेटली भनेको थिए कि हैन इफ a line is drawn straight line is drawn making a 90 degree from one angle one line हैन जस्तै यसमा 90 डिग्री बनाएर एउटा लाइन बनाछौ भने यसमा नि यदि 90 डिग्री छ भने त्यो प्यारलल एंगल हो है प्यारलल लाइन्स हो आइ एम सरी we denote it like this अनि यो चाहिँ के हुन्छ भने प्यारलल लाइन्स they never meet each other है जस्तै हामीले कुनै लाइन बनाछौ भने हैन फर एक्जाम्पल यो लाइन र यो लाइन बनाछौ भने त्यो अलिकति यो लाइन बनाछौ भने यो फ्युचरमा भन्दा नि यो एक्सटेन्ड भएर यो मिट हुन्छ के यो गरे या मिट हुन्छ नि हैन बट प्यारलल लाइन्स नेभर मिट इच अदर नो म्याटर यो जति लामो गए पनि यो एक अर्कासँग मिट हुँदैन हैन सो हामी आज प्यारलल लाइन चाहिँ हेर्न प्यारलल लाइनमा बन्ने एंगल्सहरु हेर्न जाँदैछौ सो इट्स very important to know about parallel lines है सो प्यारलल लाइन्स भने के चाहिँ रहेछ भने those lines हैन those lines that never meet each other when they extend वा के रे डेफिनेसन अनुसारमा जाने हो भने चाहिँ if we draw a 90 degree from one line हैन अनि if the opposite line also creates a 90 degree angle that's a parallel line हैन यो प्यारलल किन हुन्छ भने यो 90 डिग्री भएपछि यो सिधा गएर जहिले पनि 90 डिग्री मेन्टेन गरिराख्छ एन्ड दैट नेभर गोज अफ है तर यसमा फेरि 89 वा तपाईको 91 मात्र छ भने पनि इट विल मिट है अगाडि गएर है त
सो प्यारल लाइनको कन्सेप्ट थाहा सर यसको सम के हुन्छ आम सरी आस्मा यसको सम कति हुन्छ यसको सम यस्तो हो खास गरी यसको सम भन्ने हुँदैन किनभने यसको क्लोज फिगर छैन हेर्नुस् है त अब यदि मैले यसलाई क्लोज फिगर बनाइदिए भने यसरी क्लोज फिगर बनाइदिए भने चाहिँ यसको सम तपाईको 360 हुन्छ बट दिस इज नट क्लोज फिगर सो मैले त्यो एंगल पनि किन बनाएको हो भने टु मेजर इफ दिस इज प्यारलल लाइन हो कि हैन भनेर गर्न अब हेर्नुस् ल त स्क्वायरमा पनि प्यारलल लाइन छ बट दे आर क्लोज हैन तर यदि यो स्क्वायरको तपाईको यो लाइन र यो लाइन काट्दिनुस् त यो दुईटा लाइन प्यारलल हुन्छ कि हुँदैन बिकज दे मेक 90 डिग्री राइट स्क्वायरमा सबै 90 डिग्री हुन्छ स्क्वायर भन्ने रेक्टेंगल भनौं न यो अहिलेको लागि स्क्वायर रेक्टेंगल चाहिँ सबै हैन so they all make 90 degree in the so what we can say is your line parallel cha haina so in your line parallel cha we can say it or not हाम्रो डेफिनेसन अनुसार भन्न सकिन्छ कि सक्दैन हामीले हामीले यसरी भन्न सक्छौं ल we can say कि यदि अपोजिट एंगल 90 डिग्री छ भने हैन दुईटा लाइनको हैन the both lines are parallel lines भनेर भन्न सक्छौं ल त गाइस ट्रबल छ भन्नु भन्नु ल के बुझ्नु भएन भने भन्नुस् ल प्यारलल लाइनको कन्सेप्ट थाहा भयो कि भएन अमन सिम लस्ट रिया त जन रिया बुझ्नु भइराछ प्यारलल लाइन ओके यो हामी जियोमेट्री बेसिक कन्सेप्ट पढाउँदा पनि जो हुनु थिएन हैन प्लिज वाच द भिडियो फेरि प्यारलल लाइन्सको त्यहाँ मैले भनेको त्यसको बारेमा हैन ओके अब के बुझ्नु पर्यो त हैन यदि मैले र्यान्डमली कुनै एउटा लाइन तान्दै रे हैन यहाँबाट हैन if I draw any random line from here it makes an angle हैन कतै त एंगल त बनेर हुन्छ हैन यदि स्ट्रेट लाइन होस् बाङ्गो लाइन होस् जस्तो सुकै लाइन होस् हैन एंगल त बनाएको हुन्छ दिस वन इज अल्सो एंगल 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 हैन फरक के हुन्छ भने जस्तै एंगल्सको एंगल्सहरु डिफरेंट शेप डिफरेंट मेजरमेन्टको हुन्छ हैन फर एक्जाम्पल इफ तर है त यदि मैले सबै एंगल जोड्यो भने कति हुन्छ 360 हुन्छ यो नि सबै जोड्यो भने 360 हुन्छ राइट बिकज दिस वन मेक्स अ कम्प्लिट ट्रोन हैन यदि मैले यो माथिको मात्रै लियो भने इट बिकम्स 180 यो चाहिँ बेसिक कन्सेप्ट हो हामी अस्ति भर्खर नै ट्राई गरिरहेछ ल त सो द फर्स्ट थिङ दैट वी आर गोइङ टु लर्न इज अबाउट एक्सटेरियर एंगल है एक्सटेरियर एंगल र इंटेरियर एंगल भने के हो त है त म भन्छु है त सिम्पल छ के गाह्रो छैन यदि हाम्रो यो लाइन भित्र छ भने त्यो एंगल हैन यदि कुनै एंगल बनेको छ तर त्यो लाइन भित्रै छ भने दे आर नोन एज व्हाट लाइन भित्र एंगलहरुलाई के भन्छ होला गेस एक्सटेरियर एंगल रङ है इंटेरियर एंगल चाहिँ भन्छ किनभने भित्र बनेको छ नि त भित्र बनाएछ भने चाहिँ इंटेरियर हुन्छ यदि बाहिर बनाएछ भने चाहिँ एक्सटेरियर हुन्छ सो यु क्यान सी एक्सटर्नल एंगल को इंग्लिश में डेफिनेसन भन्दिनु ओके आई विल से डोन्ट यु वरी पहिला कन्सेप्ट बुझ्नुस् त म तपाईहरुलाई भन्छु है त पहिला इंटेरियर एंगल म बुझाउन ट्राई गरेछु तपाईहरुलाई त इंटेरियर एंगल भनेको इन भनेको भित्र हो नि त हैन सो जुन चाहिँ एंगल तपाईको लाइन भित्र छ दे आर इंटेरियर एंगल है अनि एक्सटेरियर भनेको चाहिँ जुन चाहिँ बाहिर छ त्यसै बाहिर बनेको एंगलहरु चाहिँ के हो एक्सटेरियर भो भित्र बने एंगल चाहिँ के हो इंटेरियर एंगल भो एज इजी एज दैट है गाइज तपाईहरुले बुझ्नु भयो कि भएन अब सोच्छु है त म फेरि भन्दैछु इन भने इंटेरियर सो इन भने भित्र हो नि त त्यो भित्र बन्ने एंगल्सहरु छ हैन यदि त्यो भित्र बन्छ भने चाहिँ दैट इज इंटेरियर एंगल यदि त्यो बाहिर बन्छ भने चाहिँ दैट इज एक्सटेरियर एंगल है त त्यति मात्रै हो सो गाइज तपाईहरुले के प्रब्लम छ के बुझ्नु भयो कि भएन यसको डेफिनेसनको बारेमा मालती जस्ट जोइन इन मालती अलिकति कन्फ्युजन हुन सक्छ तपाईलाई ट्राई एनीवन सबैले बुझ्नु भएको छ हो इफ यु हैव अन्डरस्टुड बुझ्नु भएको छ भने सेन्ड मी द लाइक बटन है सर गर्न थाले हो गर्न थाले एकछिन बग्नुस् पहिला कन्सेप्ट बुझाउँछु म अनि आई विल गिभ यु नोट्स
डिफ्रेन्ट पेयर अफ एंगल्समा पनि हामीले भर्टिकली अपोजिट एंगलहरु पढ्नु पर्ने है सर पढ्ने हो भर्खर अझै बाँकी छ यो भर्खर मैले दुईटा कन्सेप्ट बुझाएँ नि हैन अझै बाँकी छ न अब हेर्नुस् ल त अब हाम्रो नेक्स्ट एउटा थ्योरी भने के भने एउटा जस्तै एउटा कन्सेप्ट छ हैन हाम्रो एउटा यो भर्टेक्स छ नि यो भर्टेक्सले चाहिँ ओ मा कतिवटा एंगल बन्छ यो ओ छ र यो पी छ रे यसमा कतिवटा एंगल बन्छ हाम्रो यो लाइनमा यो ओ भन्ने भर्टेक्समा चारवटा हो कि हैन एउटा दुईटा तीनटा चारवटा राइट हाम्रो एउटा भर्टेक्समा चारवटा बन्छ त्यसमा कसलाई कन्फ्युजन छ कि छैन चारवटा एंगल बिकज दुईटा लाइनले चारवटा त्यो सेक्सन बनाइदिएको छ हैन सो हाम्रो चारवटा बन्छ यसमा केही प्रब्लम छ कि छैन यो बुझ्नमा इफ कसैले बुझ्नु भएन भन्नुस् ल त है त सो हाम्रो यसरी बन्छ है त हाम्रो चारवटा बन्छ एउटा भर्टेक्समा चारवटा एंगल बन्छ हैन सो त्यो चारवटा एंगलमा चाहिँ के हुन्छ भने लेट्स नेम ल एबी सिडी ओके लेविना I want to ask you name the interior angles in this figure. यो फिगरमा interior angles हरु कुन कुन हो भन्नुस् त सर एकछिन ल सर I can say एकछिन let Levina speak B र दुईटा हुन्छ B चाहिँ माथिको L हो ए हैन सी हो त्यो है त्यो माउसले that is wrong है ए र बी भनेको के हैन जुन इन भनेको भित्र हैन अनि भित्र भनेसी द लाइन को तल हुने चाहिँ भित्र हो नि त you know this one is inside this one is outside right so what हाम्रो के हुन्छ ए र बी चाहिँ हाम्रो इन्टेरियर एंगल हुन्छ भने सी र डी चाहिँ हाम्रो के हुन्छ एक्सटेरियर एंगल हुन्छ एक्सटेरियर एंगल प्रब्लम छ भने भन्नुस् ल गाइज डोन्ट हेजिटेट टु स्पीक अप है यो बेसिक कन्सेप्ट हो बेसिक भन्ने बेसिक कुरा हो है त सो हाम्रो नेक्स्ट हाम्रो उले चाहिँ के भन्छ भने अलराइट हाम्रो यदि कुनै पनि हुन्छ नि यस्तो शेप आछरी यस्तो शेप आछरी र अनि इन्टेरियर एंगल छ नि अपोजिट ठ्याक्कै अपोजिटको इन्टेरियर एंगल्सहरु छ नि हैन लेट्स से यसलाई ए र बी छ नि यसको सम चाहिँ 180 डिग्री हुन्छ रे यहाँ चाहिँ के हुन्छ रे ए प्लस बी इक्वल्स टु 180 डिग्री हुन्छ रे यो चाहिँ हाम्रो एउटा थ्योरम जस्तै हो जस्तै हाम्रो द सम अफ एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री भने जस्तै नि हैन त्यस्तै नै हाम्रो चाहिँ के हुन्छ नि द सम अफ पेयर अफ को इन्टेरियर एंगल्स मेड बाइ अ ट्रान्भर्सल with parallel lines is always 180 degree यसको लागि के हुनु पर्छ भने तपाईको यो प्यारलल लाइन हुनु पर्छ अनि अरु कुरा यो दुईटा को इन्टेरियर भन्नुपर्छ को इन्टेरियर भने चाहिँ कस्तो इन्टेरियर एंगल बुझ्नु भएको छ नि को इन्टेरियर बुझ्न सजिलो हुन्छ त इन्टेरियर भनेको के हो भने भित्रको लाइन हैन को इन्टेरियर भने चाहिँ ठ्याक्कै अपोजिट भित्रको तर अपोजिट लाइन अब यसको मतलब यो र यो छ नि यसको पनि 180 डिग्री हुन्छ रे जस्तै यो सी र डी भनेर यो गर्यो भने यसको लाइन यसको सम कति हुन्छ रे 180 डिग्री हुन्छ है त अहिले कन्सेप्ट मात्रै बुझ्नुस् म आई विल गिभ यु नोट्स भोलि चाहिँ लाग्यो मलाई एउटा कम्प्लिट एउटा प्रपर नोट चाहिँ तपाईलाई दिन्छु भोलि है त सो अहिलेको लागि कन्सेप्ट यो कन्सेप्ट कसलाई हुन्छ नि नयाँ नौलो वा नबुझेको जस्तो लाग्छ स्पिक अप है गाइस ओके दिस वान हाम्रो इन्टेरियर एंगल भनेको भित्रको एंगल अनि को इन्टेरियर भनेको द अपोजिट एंगल that is separated by the lines हैन so the sum of the co-interior angle that is a plus b is 180 degree similarly c plus d is 180 degree है त हामीले 5 क्लास पनि पढिसक्यो
Oh, that's good. That's very very good this way त रिभिजन गरे जस्तै हुन्छ हैन Okay, now next one is alternate angle भन्ने हुने रहेछ त्यसको लागि तपाईले फेरि इन्टेरियर एंगलको कुरा कन्सेप्ट बुझ्नुपर्छ ल त ओके मालती can you speak up you there Malati all right okay Ria Yes, sir. okay अब यहाँ इन्टेरियर एंगल भने कुन कुन एंगल हुन्छ रिया म पक्नुस् ल त एउटा फिगर बनाइहाल्छु के भन्नु भएको सर इन्टेरियर एंगल्स भने कुन कुन चाहिँ एंगल चाहिँ हो एबीसीडी मा कुन कुन चाहिँ इन्टेरियर एंगल हो एबीसी इन्टेरियर एंगल फिगर मा कुन चाहिँ इन्टेरियर एंगल हो रिया ए र बी गुड वन ए र बी इन्टेरियर एंगल हो त लेट्स अब लुक एट द इन्टेरियर एंगल्स है त गाइस हाम्रो इन्टेरियर एंगल छ एबी अनि अर्को इन्टेरियर एंगल कता हुन्छ यता बीचमा यो हो कि यो बाहिर हुन्छ यस सर अत्ता भनेको के alright are AB and CD interior angles of course yes हैन A र B C र D interior angle हुन्छ हैन guys so हाम्रो next angle is called alternative interior alternate angles भन्छ ल alternate angles जस्तै हाम्रो को interior angle भने के थियो रे अमन को interior angle भने के भने थिए भर्खरै सर मैले को interior angle भनेर के भनेको थिए भर्खरै सर इन्टेरियर एंगल को इंटीरियर भने को इंटीरियर अपोजिट साइड I think I got it Rajina yes you want to say something Rajina you raised a hand okay को इन्टेरियर भने के भने थियो भने मैले अपोजिट एंगल्स इन्टेरियर एंगल को ठ्याक्कै अपोजिट जस्तै एको या अपोजिट सी छ सर मलाई त्यही भनेको थाहा छ आई गॉट इट अमन थ्यांक यू फर योर आन्सर है अलराइट जस्तै अमनले भन्नु जस्तै हैन अपोजिट ठ्याक्कै अपोजिट भित्र इन्टेरियर एंगल तर अपोजिट एंगल छ भने दैट इज को इन्टेरियर न अल्टरनेटिभ एंगल भने चाहिँ के हो भने तपाईको थाहा छ यो एको अल्टरनेटिभ डी हुन्छ बी को अल्टरनेटिभ सी हुन्छ भनेको अपोजिट नभएर त्यसको चाहिँ अपोजिट जस्तै तपाईको यो ठ्याक्कै यसको अपोजिट त बी को डी हुन्छ नि त तर डी को नि अपोजिट सी सो अल्टरनेटिभ एंगल चाहिँ बी लाई नलिएर डी लाई नलिएर के हुन्छ सी लाई लिने दैट इज आवर अल्टरनेटिभ एंगल है जनरली हाम्रो बी को पार्टनर डी हुन्छ हैन को इन्टेरियरमा तर अल्टरनेटिभमा चाहिँ के हुन्छ वी टेक अल्टरनेट एंगल भनेको चाहिँ बी को बी डी नलिएर वी टेक डी आई एम सरी सी है सो दैट्स आवर अल्टरनेटिभ एंगल को कन्सेप्ट है त बुझ्नुस् या बी को डी हुन्छ ए को सी हुन्छ को इन्टेरियरमा तर अल्टरनेटिभमा ए को डी अनि बी को सी हुन्छ ओके सो अल्टरनेटिभ एंगल्स चाहिँ त्यो एंगल्स हो जुन चाहिँ तपाईको को इन्टेरियरको अल्टरनेट छ वा है व्हिच आर ठ्याक्कै अपोजिट टु देम ओके यसमा कसलाई प्रब्लम छ गाइस यसमा प्रब्लम छैन है if you don't speak up I will assume कि तपाईहरुलाई प्रब्लम छैन अब के भन्छ अरे भने the alternative angles in parallel lines are equal भन्छ अरे भन्न खोजेको चाहिँ तपाईको अब A र D चाहिँ इक्वल हुन्छ अरे B र C चाहिँ जहिले नि इक्वलै हुन्छ अरे के अकॉर्डिङ टु हाम्रो रुल चाहिँ हाम्रो रुल भने थ्योरी भने जस्तो रुलले भनौं न हाम्रो रुल छ नि हैन भर्खर हामीले के पढाएको थियो
the sum of a co-interior angles in a parallel lines are के हुन्छ इक्वल हुन्छ भन्ने थियो नि त हैन इक्वल भन्ने and I'm sorry 100 the sum of a the sum of the co-interior angles in a parallel line is 180 degree हुन्छ भनेर भर्खर पढाएको थियो नि हैन सो यहाँ चाहिँ के हुन्छ भने the alternative angles in the alternative interior angles alternative angles which lies in the parallel lines are equal भन्न खोजेको चाहिँ हाम्रो A र D angle चाहिँ equal हुन्छ रे C र B angle चाहिँ equal हुन्छ रे है त according to our next rule which I will give you notes है भोलि राम्रो एउटा I will give you notes don't you worry अनि भोलि हामी will try something new also है त so यसमा कसलाई प्रब्लम छ कि छैन सर भर्खर आजले कुन भन्नुभएको रे A and D B र C hey don't worry Aman I will give you some notes अहिले okay now let's move on to next है त अर्को कुरा चाहिँ के छ अरे भने कोरेस्पोन्डिङ हैन सर कुन एंगल भन्नुभएको थियो सर A र D B र C ए अल्टरनेटिभ एंगल्स भनेको थिएँ मैले ओके नाउ अब यहाँ इन्टेरियर एंगल छ हैन C र D छ हैन A र B नाउ A र B हाम्रो यहाँ के हो रिया हाम्रो A र B भने के हो यहाँ सर A र B एक्सटेरियर एंगल र C र D इंटेरियर एंगल भेरी गुड है A र B हाम्रो एक्सटेरियर एंगल छ अनि C र D इज आवर इन्टेरियर एंगल छ हैन सो हाम्रो अबको नयाँ रुलले चाहिँ के भन्छ अरे भने B र D जहिले नि इक्वल हुन्छ अरे A र C इक्वल हुन्छ अरे अनि त्यो रुललाई चाहिँ के भन्ने रहेछ भने हाम्रो कोरेस्पोन्डिङ एंगल्स भनेर चाहिँ the corresponding angles in a parallel line is always equal भन्न खोजेको चाहिँ तपाईको यो D छ नि D जहिले पनि B सँग इक्वल हुन्छ रे र C जहिले A सँग इक्वल हुन्छ रे है सो आजको लागि चाहिँ तपाईहरु यो रुल्सहरु चाहिँ माइन्डमा राख्नुस् ल दिस आर द रुल्स दैट वी आर गोइङ टु लर्न अनि अर्को एउटा पनि एउटा म एक्स्ट्रा पढाउँछु तपाईहरुलाई है त त्यो अहिले प्यारलल लाइनको पढिराछौ हैन बट आई विल टिच यु समथिङ लाइक लाइन्स को लाइनमा है त सपोज एउटा जस्तै यस्तो यस्तो लाइन पास भएको छ हैन अनि यु नो अब यसमा त कति हुन्छ एंगल हाम्रो यो सबै एंगल जोड्यो भने कति हुन्छ हाम्रो के र यहाँ 360 हुन्छ है गाइस सो हाम्रो अबको रुलले चाहिँ के भन्छ भने यो एंगल छ नि तपाईको यो एंगल र यो एंगल चाहिँ इक्वल हुन्छ रे यो एंगल र यो एंगल चाहिँ इक्वल हुन्छ रे vertically opposite angles are always equal यो रुलले चाहिँ हाम्रो यो भन्छ त्यो vertically opposite सो जस्तै तपाईले यदि यो मेजर गर्नु भयो नि यो मेजर गर्नु भयो नि यो एंगल पनि सेम हुन्छ रे अनि यो एंगल नि सेम हुन्छ रे यदि यो मेजर गर्नु भयो यो एंगल नि सेम हुन्छ रे है त सो एन्ड दे अल मेक 360 डिग्री ओके गाइस दिस वाज इट हैन यति चाहिँ तपाईहरुले याद राख्नु पर्छ है त द vertically opposite was something new पढाउने अनि यो तपाईहरुलाई आई डोन्ट थिंक तपाईहरुको बुकमा छ कि छैन है ओके थ्यांक यू